नमस्कार। कक्षा 5 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आजको कक्षामा सहभागी हुनुहोस्। हामीले आज अस्ति योभन्दा अघिल्लो कक्षामा पढेको पाठको बाँकी अंश लिएर उपस्थित भएका छौँ। अनौठा प्रश्न कथा हामी पढिरहेका छौँ। त्यहाँ अकबर बीरबल को कथाको प्रसङ्ग छ, होइन त भाइ बहिनीहरू? हेर्नुहोस् त यही बाँकी अंश। अनि यसभन्दा अगाडि भएका कथाका घटनाहरू, बीरबलको बुद्धिको प्रशंसा, भारतको मुगल साम्राज्यमा मात्रै थिएन, उनको प्रशंसा बाहिरी देशहरूमा पनि थियो, विशेषतः फारसी देशमा पनि उनको प्रशंसा चलेको थियो। त्यसैले उनलाई एकपटक इरानका बादशाह वा फारसी बादशाहले बीरबललाई उनको देशमा जाने वा भ्रमणको निम्तो दिए। अनि बीरबल पनि भ्रमणको निम्तो मान्ने सन्दर्भमा, बादशाहको निम्तो मान्ने सन्दर्भमा उनी इरान पुगे। त्यहाँका बादशाहले उनलाई भव्य स्वागत गरे। केही दिनसम्म त उनी बादशाहको दरबारमा, फारसी बादशाहको दरबारमा बिताए र केही समयपछि उनलाई आफ्नो देश फर्कन मन लाग्यो। अनि उनले उक्त कुरा बादशाह समक्ष प्रस्तुत गरे। त्यसैले उनलाई आफ्नो देशमा फर्कनुभन्दा पहिला अझै पनि बीरबलको बुद्धिको, बीरबलको चतुर्याइको, बीरबलको तार्किक जवाफको जिज्ञासा फारसी बादशाहमा छँदै थियो। त्यसैले उनले आफ्नो दरबारमा, भव्य दरबारमा, विशाल सभामा उनलाई लिएर गए। अनि उनले परीक्षा लिनको लागि, परीक्षा स्वरूप केही प्रश्नहरू उक्त सभामा गरेका थिए। त्यहाँ 3वटा प्रश्नहरू राखेका थिए। फारसी बादशाहले बीरबललाई 3टा प्रश्नहरू राखेका थिए। के थिए भाइ बहिनीहरू? सम्झिनुहोस् त। फारसी बादशाहले राखेका 3वटा प्रश्नहरू हो। एउटा प्रश्न त के थियो? ईश्वर छन् कि छैनन्? दोस्रो प्रश्न के थियो? छन् भने कहाँ छन्? अनि ईश्वरले के गर्न सक्छन्? यी 3वटा प्रश्न बीरबललाई सोधेका थिए। अनि त्यो प्रश्नको जवाफ दिने क्रममा उनले ईश्वर छन्, ईश्वर चारैतिर व्याप्त छन्, जसरी हावा हाम्रो चारैतिर व्याप्त छ। हावाको अभावमा हामी सास फेर्न सक्दैनौँ, तर हावालाई हामीले देख्न सक्दैनौँ, अनुभूत गर्न सक्छौँ। त्यसैले ईश्वर चारैतिर व्याप्त छन्। ईश्वरलाई हामीले देख्न सक्दैनौँ, तर ईश्वरको अनुभव गर्न सक्छौँ भन्ने किसिमको कुरा उनले हावा र ईश्वरसँग सम्बन्धित बनाएर उदाहरण प्रस्तुत गरेका थिए। त्यसभन्दा पछाडिको घटना अब आज हामी पढ्दैछौँ। ल, त्यसभन्दा पछाडिका कुराहरू आज पहिला सस्वर वाचन गरौँ, अनि त्यसबाट कथाका घटनाहरू, अनि शब्द अर्थ, वाक्यमा प्रयोग जस्ता क्रियाकलाप र प्रश्नोत्तर जस्ता क्रियाकलापहरू पनि हामी सँगसँगै अभ्यास गर्दै जान्छौँ। हुँदैन त भाइ बहिनीहरू? ल है त, अब हामी सस्वर वाचन गर्दैछौँ है। तपाईहरू पनि आफ्नो पाठ्य पुस्तकमा हेर्नुहोस् अनि म सँगसँगै पढ्दै जानुहोस्। कुनै शब्द उच्चारण गर्न कठिन भयो यदि भने त्यसलाई तपाईहरू सङ्केत गर्नुहोस्, चिनो लगाउनुहोस्, अनि त्यसलाई उच्चारण अभ्यास पनि गरौँला।
त्यस्तै कुनै शब्दको अर्थ आएन भने शब्दको अर्थ पनि बुझौँला। त्यस्तै गरी वाक्यमा प्रयोग गर्न पर्ने शब्दहरू अथवा वाक्यमा प्रयोग पनि गरौँला। यसरी हामी अगाडि जान्छौँ है त। ल तपाईहरू म सँगसँगै पढ्नुहोस्। बिरबलले एउटा ठुलो कचौरामा तातो दुध मगाए। दुधको कचौरा उनको अगाडि राखियो। दुधमा औलो डुबाउँदै बिरबलले फारसी बादशाहतिर फर्किँदै भने, दुधमा घिउ हुन्छ भन्ने सुनेको थिएँ, तर यो दुधमा त कतै घिउ देखिँदैन नि सरकार। फारसी बादशाहले जवाफ दिए, बिरबल तपाईँ त ज्यादै बुद्धिमान हुनुहुन्छ भन्ने सुनेको थिएँ। सुन्नु र देख्नुमा फरक हुँदो रहेछ। दुधमा घिउ हुन्छ भन्ने कुरा त मूर्खलाई पनि थाहा हुन्छ। बिरबलले भने, तर यस दुधमा त कतै घिउ देखिँदैन सरकार। पढ्नुभयो? कस्तो राम्रो तर्क राखिएको रहेछ है। हेर्नुहोस् त कस्तो उदाहरण। दुध र घिउको कुरा र ईश्वरको कुरा चाहिँ यहाँ जोडिएको छ। अब हेर्नुहोस् त अर्को अनुच्छेद पढौँ है। फारसी बादशाहले भने, दुधमा घिउ मिलेर बसेको हुन्छ, तर देखिँदैन। दुधबाट घिउ निकाल्नका लागि पहिले दुध तताएर दही बनाउनु पर्छ। दही बनेपछि दही मथ्नुपर्छ र त्यसबाट नौनी निस्कन्छ। त्यही नौनीबाट घिउ बन्छ। बिरबलले भने, हो, जसरी सबै दुधमा घिउ हुन्छ तर झट्ट हेर्दा देखिँदैन, त्यसै गरी यस पृथ्वीमा ईश्वर व्याप्त छ। जसरी दुधबाट घिउ पाउनका लागि मिहिनेत गर्नुपर्छ, त्यसै गरी ईश्वर प्राप्त गर्नका लागि साधना गर्नुपर्छ। ल अब हामीले यो अनुच्छेद पनि पढ्यौँ। अब अघि तपाईहरूलाई कुनै कुनै शब्द उच्चारण गर्न अप्ठ्यारो भएको जस्तो लागेको छ। ल ती शब्दहरू मैले पनि टिपेको छु, तपाईहरूले पनि टिप्नु भएको होला। ल अब उच्चारण अभ्यास गर्ने होइन त। हेर्नुहोस् त, यसलाई कसरी उच्चारण गर्ने? बुद्धिमान, बुद्धिमान हो। यहाँ बुद्धि, बुद्धि होइन, यो बुद्धि, बुद्धिमान यसरी उच्चारण गर्न सकिन्छ। बुद्धिमान। ल अर्को हेर्नुहोस् त, मूर्ख, त्यस्तै अर्को उच्चारण गर्नुहोस्। मथ्नु, झ्वाट्ट। अर्को हेर्नुहोस्, पृथ्वी, पृथ्वी। अर्को व्याप्त, यो प्राप्त। ल यसरी अब तपाईहरूले उच्चारण गर्न सक्नुहुन्छ हैन त। जस्तो बुद्धिमान, मूर्ख, मथ्नु, झट्ट, पृथ्वी, व्याप्त, प्राप्त। यी शब्दहरू जस्तै कुनै अरू शब्दहरू अप्ठ्यारो लागेको छ भने त्यो पनि टिप्नुहोस् र भन्नुहोस् है। भाइ बहिनीहरू, अब हामी शब्दको अर्थ, एकापट्टि शब्द अर्कोपट्टि अर्थ दिएको छ, त्यो शब्द र अर्थ खोजेर यसलाई जोडा मिलाउँछौँ है त। जस्तो हेर्नुहोस् त, यहाँ शब्द छ बुद्धिमान, नौनी, मथ्नु, व्याप्त, साधना। यी शब्दहरूको अर्थ यतापट्टि दिएको छ। अब यो कुनसँग मिल्छ होला? ल तपाईहरू सोच्नुहोस् र यसलाई फटाफट चिनो लाउनुहोस् त। ल हेर्नुहोस् है। ल यो बुद्धिमान कुनसँग मिल्यो? हो, तपाईहरूले लगाएको ठिक छ, बुद्धि भएको समझदार। त्यस्तै हेर्नुहोस् त, यो नौनी, नौनी भनेको मक्खन वा नखारिएको घिउ। त्यस्तै मथ्नु भनेको दही, दुध आदि हुडल्नु। त्यस्तै व्याप्त कुनसँग मिल्छ? ल हेर्नुहोस् त, चारैतिरबाट ढाकिएको, साधना नि।
साधना, परिश्रम वा अभ्यास। ल, तपाईहरुले ठिक मिलाउनु भयो। यस्तै अब हामी अर्को क्रियाकलापतिर जाउँ है त। अबको पालो छ वाक्यमा प्रयोग गर्ने। अब हेर्नुस् त, यहाँ केही शब्दहरू छन्। यी शब्दहरू राखेर अर्थ खुल्ने गरी वाक्य बनाउनु छ हाम्रो काम। अब जस्तै कचौरा, बुद्धिमान, मथ्नु, झट्ट, साधना, व्याप्त। अघि हामीले साधनाको व्याप्तको अर्थ पनि हेर्यौं हैन त। अब यसलाई वाक्य बनाऊ। ल, तपाईहरु यसलाई वाक्य बनाउनुहोस् त। हेर्नुहोस् त, मैले पनि बनाएको छु। अब उदाहरणको लागि यहाँ दिएको वाक्य हेर्नुहोस्। कचौरा, आमाले भाइलाई कचौरामा दुध दिनुभयो। यहाँ कचौरा शब्द प्रयोग भएको छ। अब त्यस्तै गरी हेर्नुहोस् त, अब बुद्धिमान शब्दको बुद्धिमान, बुद्धिमान मानिसहरू परिस्थिति अनुसार काम गर्न सक्छन्। त्यस्तै अर्को हेर्नुहोस्, मथ्नु, दहीलाई मथ्नु पर्छ अनि मात्र घिउ बन्छ। त्यस्तै झट्ट, झट्ट हेर्दैमा मानिसको आनी बानी थाहा पाउन सकिँदैन। त्यस्तै अब साधना शब्द छ है। असल बानी बसाल्न साधना गर्नुपर्छ। त्यस्तै व्याप्त, हेर्नुहोस् ईश्वर चारैतिर व्याप्त छन्। यसरी उदाहरणका लागि यस्ता वाक्यहरू बनाउन सकिन्छ। अर्थात् यो मात्रै होइन, यस्ता अनेकौं वाक्यहरू बन्न सक्छन्। यी शब्दहरूको प्रयोगबाट हामीले एउटा एउटा वाक्य बनाएका छौँ। अब तपाईहरु पनि यस्तै किसिमका अन्य वाक्यहरू बनाउने अभ्यास गर्नुहोस् है त। अब अर्को क्रियाकलापतिर जाउँ। अब उस्तै अर्थ आउने अर्को शब्द लेख्नुहोस्। हो, उस्तै अर्थ आउने अर्को शब्दलाई के रे? भाइले भनेको ठिक छ, पर्यायवाची शब्द पनि भनिन्छ हैन। जस्तो हामीले ठुलो, पृथ्वी, धरती, मूर्ख, ईश्वर, मेहनत, साधना, यी शब्दहरूको अर्थ उस्तै अर्थ आउने अर्को शब्द खोज्नु छ। ल हेर्नुहोस् त, यो ठुलोको के हुन्छ? ठुलो भनेको विशाल। अब पृथ्वी, पृथ्वी भनेको धरती, वसुन्धरा, जगत, धरा, धरणी आदि नाम दिन सकिन्छ। त्यस्तै अर्को मूर्ख भनेको, ल भन्नुहोस् त भाइ बहिनीहरू, मूर्खको मूड वा बुद्धिहीन। अब ईश्वर, ईश्वर भनेको भगवान जगदीश्वर। अब त्यस्तै गरी मेहनत, परिश्रम, साधना, अभ्यास, तपस्या। ल, यसरी यी शब्दको अर्थ पनि हामीले लेख्यौं। उस्तै अर्थ आउने अर्को शब्द यहाँ लेख्यौं। अब अर्को क्रियाकलाप। अब हामीले अघि भर्खरै पढेका थियौं, तपाईहरुले सम्झिनु भएको छ। अब सम्झनुहोस् र यहाँ केही प्रश्नहरू छन्, ती प्रश्नको जवाफ दिने पालो भएको छ। ल, बिरबलले ठुलो कचौरामा के मगाए? ठीक छ। यस्तै प्रश्नहरू हेर्नुहोस् है। अरू पनि प्रश्न, दूधमा के मिलेर बसेको हुन्छ? घिउ कसरी बन्छ? पृथ्वीमा ईश्वर कसरी रहेको हुन्छ? ईश्वर प्राप्त गर्न के गर्नुपर्छ? ल, यी प्रश्नको जवाफ तपाईहरु भनिसक्नुभयो है। तपाईहरुको जवाफ म ठिक सुन्दैछु। बिरबलले ठुलो कचौरामा के मगाए रे? हो, दूध मगाए हैन त। बिरबलले ठुलो कचौरामा तातो दूध मगाए। अब अर्को दोस्रो प्रश्न के थियो रे? दूधमा के मिलेर बसेको हुन्छ? हो, दूधमा घिउ मिलेर बसेको हुन्छ हैन त। अब घिउ कसरी बन्छ? कसरी बन्छ भनेको थियो? ल सम्झिनुहोस् त। हो, दूधबाट घिउ निकाल्नको लागि पहिले दूध तताएर दही बनाउनु पर्छ। दही बनेपछि मथ्नु पर्छ र त्यसबाट नौनी निस्कन्छ। त्यही नौनीलाई तताएर खारेपछि घिउ बन्छ। यसरी दूधबाट घिउ बनाउन सकिन्छ हैन। ल भाइ बहिनीहरू, त्यस्तै अर्को प्रश्नको जवाफ खोजौँ है त।
हो भाइले पहिला पढेको याद आएछ है। दुधभित्र दही हुन्छ, दहीभित्र घिउ, दुध दही घिउ खाँदा राम्रो हुन्छ जिउ। यो पनि पढेको थियो है। ल त्यस्तै अब पृथ्वीमा ईश्वर कसरी रहेको हुन्छ रे? ल जसरी दुधमा घिउ मिलेर बसेको हुन्छ त्यसै गरी पृथ्वीमा ईश्वर पनि बसेको हुन्छ। ईश्वर पृथ्वीमा व्याप्त छ, अर्थात् दुधमा घिउ सबैतिर मिलेर बसेको छ, व्याप्त छ। तर आँखाले झट्ट हेर्दा त्यहाँ घिउ देखिँदैन। त्यस्तै ईश्वर प्राप्त गर्न के गर्नुपर्छ? के गर्नुपर्छ रे? हो, ईश्वर प्राप्त गर्न निरन्तर साधना गर्नुपर्छ। बिना साधना ईश्वर प्राप्त गर्न सकिँदैन, होइन त? ल यी प्रश्नको जवाब पनि विद्यार्थी भाइ बहिनीहरूले राम्रैसँग दिनुभयो। विद्यार्थी भाइ बहिनीहरू, अब म यहाँ केही शब्दहरू लेख्छु। ती शब्दहरूको वर्ण विन्यास कहाँ बिग्रिएको छ त्यसलाई शुद्ध पार्ने काम तपाईहरूको है। जस्तै हेर्नुहोस् त, अब मैले यहाँ यो शब्द लेखेँ, अब त्यस्तै अर्को शब्द लेखेँ। यहाँ कहाँ कहाँ गल्ती छ तपाईहरू पत्ता लगाउनुहोस् है। त्यस्तै गरी अर्को शब्द लेखेँ मैले, म यहाँ पहिला लेखिसक्छु अनि तपाईहरू पनि पत्ता लगाइहाल्नुहोस् है कता कता गल्ती भएको छ। अब ल हेर्नुहोस् त, यहाँ चाहिँ ल यो वीरबल लेख्दाखेरि यस्तै गरी लेखिन्छ। हो, यस्तो लेखिन्छ है। ब चाहिँ यताबाट लेखिन्छ, वीरबल यसरी लेखिन्छ। ल यो चाहिँ यहाँ के बिग्रिएको छ हेर्नुहोस् त। अब यो चाहिँ यो बादशाह भन्दा यस्तो ब काटेको ब होइन त, बादशाह यसरी लेखिन्छ। त्यस्तै मूर्ख, के गल्ती छ यसमा? हो, म चाहिँ दीर्घ लेखिन्छ। त्यसै गरी यस्तो मूर्ख। त्यस्तै गरी मिहिनेतको, हो यहाँ पनि हि रसो नै लेखिन्छ, मिहिनेत यसरी, होइन त भाइ बहिनीहरू? ल यो शब्दमा चाहिँ के छ त यहाँ? ल ईश्वर लेख्दाखेरि माथिभरि दीर्घ ई लेख्नु पर्यो, ईश्वर, यस्तो होइन त? अब यो बुद्धिमानमा चाहिँ के बिग्रेको छ त? ल हेर्नुहोस् त, ब को यो काटेको ब हुन्छ होइन त, बुद्धिमान। ल यस्तो लेख्नु पर्यो। ल तपाईँहरूले पनि यस्तै लेख्नु भएको थियो होइन त? ल भाइ बहिनीहरू, अब हामी अर्को क्रियाकलापतिर लाग्छौँ। अब फेरि पालो आएको छ पढ्ने नै। अब बाँकी अनुच्छेदहरू हामी पढेर सक्छौँ है। ल तपाईहरू पनि म सँगसँगै पढ्नुहोस् है। बादशाह राज सिंहासनबाट ओर्लेर तल आए। वीरबलले बादशाहको श्रीपेच र राजसी पोसाक आफूले लगाउनु पर्ने कुरा बादशाहलाई बताए। उनले आफ्नो लुगा बादशाहलाई लगाउन लगाए। सिँढी उक्लेर आफू बादशाहको राज सिंहासनमा बसे र बादशाहलाई आफ्नो ठाउँमा उभिन लगाए। त्यसपछि उनले भने, हे बादशाह, ईश्वरले के गर्न सक्छन् भन्ने प्रश्नको उत्तर त हजुर आफैले पाइबक्स्यो होला। ईश्वरले म जस्तो भिखारीलाई बादशाह र हजुर जस्तो बादशाहलाई म जस्तो भिखारी बनाउन सक्छन्। यति भन्दै वीरबल राज सिंहासनबाट ओर्लेर बादशाह उभिएका ठाउँमा आए। श्रीपेच र राजसी पोसाक बादशाहलाई फिर्ता दिँदै वीरबलले भने, झुकेर भने, धृष्टताका लागि क्षमा चाहन्छु सरकार। ल यसलाई पढ्नुभयो। अब बाँकी अनुच्छेद फेरि पढौँ है। ईश्वरले के गर्न सक्छन् भन्ने प्रश्नको उत्तर दिन वीरबलले गरेको अभिनय देखेर सुरुमा सबै सभासदले अनौठो मानेका थिए।
बीरबलको अभिनयको रहस्य थाहा पाएपछि सबै सभासदहरू प्रसन्न भए। सभाको चारैतिरबाट वाह बीरबल वाह भन्ने शब्दहरू गन्किन थाले। बीरबलको तीक्ष्ण बुद्धिबाट बादशाह मात्र होइन सम्पूर्ण सभासदहरू प्रसन्न भए। फारसी बादशाहले धेरै मूल्यवान इनाम र उपहार सहित बीरबललाई बिदाई गरे। ल भाइ बहिनीहरू, हामीले यो कथाको सबै अनुच्छेदहरू पढेर सक्यौँ। कथा पनि सकिएको छ, कथा रमाइलो पनि रहेछ। अब यसको साथसाथै हामी उच्चारण गर्न कठिन लागेका केही शब्दहरूको उच्चारणको अभ्यास गर्छौँ अब, है त। ल यसलाई उच्चारण गरी हेर्नुहोस् त। ओ सन्तुष्ट। त्यस्तै अर्को हेर्नुहोस् त, सिंहासन। यसलाई पनि उच्चारण गर्नुहोस्, सिंहासन। अब अर्को हेर्नुहोस्, हो यसलाई कसरी उच्चारण गर्ने? धृष्टता, धृष्टता। अब अर्को शब्द हेर्नुहोस्, यसलाई कसरी उच्चारण गर्ने? तीक्ष्ण, हो तीक्ष्ण। अब यसलाई सम्पूर्ण। ल यी शब्दहरूको उच्चारण अभ्यास पनि हामीले गर्यौँ। अब अर्को क्रियाकलाप, अबको शब्दको अर्थ भन्ने पालो आएको छ है। शब्दको अर्थ जस्तै शब्दको पोसाक, भिखारी, सिंहासन, धृष्टता, अभिनय, तीक्ष्ण, प्रसन्न, मूल्यवान। यी शब्दहरूको अर्थ सम्झाउनुहोस् त के होला? ल पोसाक भनेको लुगा वा कपडा। त्यस्तै अर्को भिखारी, माग्ने, भिखमङ्गा। अर्को सिंहासन, विशिष्ट आसन वा राजा बस्ने आसन। अब यो धृष्टता शब्द निर्लज्जता वा बेशरमपना। अब त्यस्तै अभिनय, नक्कल, अनुकरण, देखासिकी, होइन त। अब के बाँकी रह्यो? तीक्ष्ण। ल हेर्नुहोस् त, अब तीक्ष्ण तीखो। प्रसन्न भनेको, ल प्रसन्न भनेको खुसी। मूल्यवान महँगो, कीमती, धेरै मन पर्ने। ल यी शब्दको अर्थ पनि ल एकचोटि सर हेर्नुहोस् त। तपाईँहरूलाई जुन शब्द चाहिँ आउँदैन त्यसलाई याद गर्नुहोस् है। ल अब अर्को क्रियाकलापतिर जाउँ। अघि पढेका अनुच्छेदबाट यहाँ केही प्रश्नहरू राखिएका छन्। प्रश्नहरू देखिरहनु भएको छ। अब यी प्रश्नको जवाब खोज्ने अभ्यास गरौँ। ल किताबमा पनि तपाईँहरू हेर्नुहोस् त, यी प्रश्नको जवाब कहाँ छ होला? बीरबलले बादशाहका के कुरा लगाउनु पर्ने बताए। त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त। हो अहिले पढेकै अनुच्छेदमा त हो नि, त्यहीँ छ यसको जवाबहरू है, भेटाउनु भयो। ल त्यस्तै बीरबलले बादशाहलाई के गर्न लगाए, यसको पनि पाउनुभयो। त्यस्तै अर्को हेर्नुहोस् त, बीरबलले बादशाहलाई ईश्वरले के गर्न सक्छन् भन्ने कुरा उल्लेख गरे। हो यो अन्तिम प्रश्न थियो होइन, बादशाहको ईश्वरले के गर्न सक्छन् भन्ने कुरा। बीरबलले बादशाहका कुन कुन कुरा फिर्ता गरे? धृष्टता र भिखारी शब्दको अर्थ लेख्नुहोस्। ल त्यसो भए अब यी प्रश्नहरूको जवाब खोजौँ है त। बीरबलले बादशाहका के कुरा लगाउनु पर्ने बताए? बीरबलले बादशाहका श्रीपेश र राजसी पोसाक, राजाले लाउने पोसाक आफूले लगाउनु पर्ने कुरा बताए। अब अर्को ल हेर्नुहोस् त, बीरबलले बादशाहलाई के गर्न लगाए? के गर्न? बीरबलले आफ्नो लुगा बादशाहलाई लगाउन लगाए। उनी आफू बादशाहको राज सिंहासनमा बसेर बादशाहलाई आफ्नो ठाउँमा उभिन लगाए, होइन त। ल अब बीरबलले बादशाहलाई ईश्वरले के गर्न सक्छन् भन्ने कुरा उल्लेख गरे।
के गर्न सक्छन् भन्ने कुरा हो। बीरबलले बादशाह जस्तो सम्राटलाई भिखारी र भिखारीलाई पनि बादशाह बनाउन सक्छन् भन्ने कुरा उल्लेख गरे, होइन त? अब त्यस्तै अर्को, बीरबलले बादशाहका कुन कुन कुरा फिर्ता गरे? अघि कुन कुन कुरा लगाएका थिए? हो त्यही। ल, बीरबलले बादशाहका श्रीपेच र राजसी पोसाक फिर्ता गरे। अब शब्दको अर्थ लेख्ने पालो, होइन त? त हेर्नुहोस् त, धृष्टता भन्या उद्दण्डता, बेशरमपना। अब भिखारी भन्या भिखमगा, माग्ने, मगन्ते। ल, यसरी हामीले अब प्रश्नको जवाब दिन पनि जान्यौँ, होइन त भाइ बहिनीहरू? अब हामी के गर्ने होला? कथाका अब मुख्य मुख्य बुँदाहरू के हुन् त? यी कथाका मुख्य मुख्य कुराहरू हामी छलफल गर्छौँ र यसैबाट कथा पुनर्लेखन गर्न पनि सकिन्छ। ल हेर्नुहोस् है त, कथाका मुख्य बुँदाहरू तपाईँहरू पनि टिप्न सक्नुहुन्छ। मैले पनि यहाँ छलफलका लागि केही बुँदाहरू टिपेर ल्याएको छु। यिनै बुँदाहरूमा रहेर अब हामी छलफल गर्ने, होइन त? जस्तो कथाका कुराहरूलाई बुँदागत रूपमा राख्दा भारतमा मुगल वंशका बादशाह अकबर निकै बुद्धिमान थिए, होइन? त्यसैले उनी आफ्नो सभामा पनि आफू जस्तै निकै विद्वान, तर्क दिन सक्ने, चलाक व्यक्तिहरू छानेर राख्थे। त्यस्ता व्यक्तिहरू उनी 9 जना छानेर राख्थे र त्यो समूहलाई, 9 जनाको समूहलाई नवरत्न भन्ने गरिन्थ्यो, होइन त? अब यो बुँदाले यी कुराहरूतिर सङ्केत गरेको छ। त्यस्तै उनका प्रधानमन्त्री बीरबल पनि उस्तै चलाक र बुद्धिमान रहेका। ती 9 जना मध्ये पनि उनी सबैभन्दा चलाकलाई छानेर प्रधानमन्त्री बनाउँथे। त्यसैले उनका प्रधानमन्त्री बीरबल निकै चलाक नहुने कुरै भएन। एक त उनले छानेर ल्याएका, त्यहाँभन्दा त्यसमा पनि ती 9 जना मध्येको पनि चलाक चाहिँ प्रधानमन्त्री थिए, उनी बीरबल थिए। बीरबललाई फारसी देशको एकपटक बीरबललाई फारसी देशको भ्रमणको निम्तो आएको थियो, किनभने बीरबलको बुद्धिको प्रशंसा आफ्नो मुगल साम्राज्यमा मात्रै होइन, बाहिर छिमेकी देशहरूमा पनि फैलिएर रहेको थियो। त्यसैले गर्दाखेरि उनीबाट धेरै मान्छेहरूले तर्क, जुक्ति बुद्धि, ज्ञान, विवेकहरू पाउने गर्थे। त्यसैले उनलाई भ्रमणको निम्तो आउनु स्वाभाविकै थियो, होइन त? अब त्यस्तै बीरबल पनि निम्तो स्वीकार गर्दै इरानको भ्रमणमा गए। इरानी बादशाह इरानलाई फारस देश भन्ने गरिन्थ्यो अनि त्यहाँका राजालाई फारसी बादशाह भनिन्थ्यो। बीरबलले केही दिनको बसाइपछि फारसी बादशाहसँग आफ्नो देश फर्कने इच्छा जाहेर गरेका थिए। त्यो स्वाभाविकै पनि हो, अर्काको देशमा सधैँ बसेर पनि त हुँदैन। उनलाई आफ्नो देशमा गर्नुपर्ने कामको दायित्व बोध पनि छँदै थियो। त्यसैले उनले आफ्नो देशमा फर्कने इच्छा जाहेर गरे। बीरबललाई फारसी बादशाहले विशाल सभामा लगे। उनलाई किन लगे भने उनको परीक्षा लिनको लागि। त्यसैले त्यस्तै परीक्षाका लागि बीरबललाई विभिन्न 3 प्रश्नहरू सोधिएको थियो। ल सम्झनुहोस् त, ती 3 प्रश्नहरू के थिए? हो, मैले अघि पनि भनेको थिएँ। ती 3 प्रश्नहरू के थिए भनेदेखि, ईश्वर छन् कि छैनन्, छन् भने कहाँ छन् र किन देखिँदैनन्, ईश्वरले के गर्न सक्छन्। हो, यी 3वटा प्रश्नहरूको माध्यमबाट बीरबलको बुद्धिको परीक्षा लिने बादशाहको सोच थियो। र एकातिर परीक्षाको कुरा थियो, अर्कोतिर उनलाई सधैँ जिज्ञासा लागिरहेका प्रश्नहरू पनि थिए। यी दुवैको आफ्नो समाधान पनि हुने, उनको बुद्धिको परीक्षा पनि हुने। त्यसैले उनले यी प्रश्नहरू सोधेका थिए र उनले जवाफ पनि कस्तो सरल तरिकाले दिए नि त, होइन भाइ बहिनीहरू? जस्तै कि ईश्वर छन् कि छैनन् भन्दाखेरि ईश्वर छन् भन्ने कुरा उनले उल्लेख गरे। अनि छन् भने कहाँ छन् भन्दाखेरि जसरी हावा चारैतिर छ
त्यसै गरी हावालाई हामी देख्न सक्दैनौँ, ईश्वर पनि चारैतिर छन्, हामी ईश्वरलाई देख्न सक्दैनौँ। त्यस्तै गरी दुधमा घिउ रहेको छ, यो कुरा सबैलाई थाहा छ, तर दुधमा घिउ सजिलैसँग देख्न सकिँदैन। त्यसका लागि दही मथेर नौनी निकाल्नुपर्छ, नौनीलाई पनि खाएपछि मात्रै त्यो घिउ बन्छ। त्यसैले ईश्वरको प्राप्तिको लागि पनि त्यसै गरी अभ्यास गर्नुपर्छ, साधना गर्नुपर्छ, तपस्या गर्नुपर्छ, अनि मात्रै ईश्वर छन् भन्ने कुराको पुष्टि गर्न सकिन्छ अथवा ईश्वर प्राप्त गर्न सकिन्छ भन्ने यस्तो जटिल कुरालाई पनि बिरबलले अत्यन्त सरल ढङ्गले उनले चाहिँ बुझाइदिए। यसबाट यस्तो राम्रो जवाफबाट अब बादशाह खुसी नहुने कुरै थिएन, होइन त? त्यसैले उनले अर्को पनि प्रश्न, ईश्वरले के गर्न सक्छन् भन्दाखेरि उनले त अभिनय नै गरेर देखाए त्यहाँ, होइन? अब आफ्नो लुगा बादशाहको लुगा आफूले लगाएर यसरी एउटा सामान्य व्यक्तिलाई बादशाह बनाउन पनि सक्छन्, बादशाह जस्तो मान्छेलाई लुगा नङ्ग्याइदिएर भिखारी पनि बनाउन सक्छन् भन्ने किसिमको तर्क अभिनय गरेर उनले त्यो तर्कलाई, त्यो प्रश्नको जवाफलाई उनले पुष्टि गरे, होइन त भाइ बहिनीहरू? यसरी बिरबलको जवाफबाट फारसी बादशाह तथा सबै सभासदहरू प्रसन्न भए, उनलाई मूल्यवान इनाम उपहार दिएर बिदाई गरेका थिए। ल यसरी यो कथाले यस्तो रमाइलो ढङ्गबाट हामीले सिक्न सकेको कुरा विद्यार्थी भाइ बहिनीहरूलाई थाहै छ। एउटा प्रश्न बाँकी छ है। अब यो कथाले कस्तो सन्देश दिएको छ भन्ने जिज्ञासा विद्यार्थी भाइ बहिनीहरूलाई लागिरहेकै छ, होइन त? ल यो कथाले कस्तो सन्देश दिएको छ अब मैले यहाँ सरसर्ती अलिकति भने है त। यो कथा हामीले पढ्यौँ नि भर्खरै, कस्तो रमाइलो रहेछ, तथ्यपूर्ण छ, तार्किक छ। त्यस्तो ईश्वर छ कि छैन, ईश्वर छन् कि छैनन्, छन् भने कहाँ छन्, ईश्वरले के गर्न सक्छन् भन्ने जस्ता जटिलभन्दा जटिल प्रश्नहरूको पनि उनले सरल र सबैले बुझ्ने भाषामा चित्त बुझ्ने गरी जवाफ दिएका थिए। त्यसैले यो कथा तथ्यपूर्ण र तार्किक छ, काल्पनिक कथा भए पनि तथ्यसँग नजिक छ। ईश्वर भयो वा नभएको गहन विषयलाई सरल तरिकाले पुष्टि गरिएको छ। यथा राजा तथा प्रजा भने झैँ राजा वा सरकार प्रमुख, प्रधानमन्त्री, मन्त्रीहरू असल र बुद्धिमान भएको देशको इज्जत र प्रतिष्ठा आफ्नो देशमा मात्रै होइन जताततै फैलिएको हुन्छ भन्ने कुरा पनि यसले शिक्षा दिन्छ। विद्वान व्यक्ति स्वदेशमा मात्र होइन विदेशमा पनि पुजिन्छ भन्ने कुरा, स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते, अर्थात् विद्वान व्यक्ति स्वदेशमा मात्र होइन विदेशमा पनि पुजिन्छ, सम्मानित हुन्छ। ईश्वर हाम्रो चारैतिर छन्, ईश्वर व्याप्त छन्। ईश्वर प्राप्त गर्न साधना गर्नुपर्छ, विद्या आर्जन गर्ने र चरित्र असल बनाउने कुरा पनि त्यस्तै हो। त्यसका लागि निरन्तर अभ्यास चाहिन्छ भन्ने कुराको शिक्षा यो कथाले हामीलाई दिएको छ। लौ त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा विद्यार्थी भाइ बहिनीहरूको सक्रियता देखेर मलाई अत्यन्त खुसी लागेको छ। फेरि पनि यस्तै सक्रियताको अपेक्षा गर्दै आजको कक्षा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।